नमस्कार आदरणीय दर्शक, सबैको ध्यान जनता समाजवादी पार्टीतिर छ। देशको ध्यान अब के होला नेपाली राजनीतिमा। आज उपेन्द्र यादव र महन्त ठाकुरको बीचमा एउटा सहमति भएको छ, 8 बुँदे सम्झौता भएको छ। यो सम्झौताको उद्देश्य के हो त? यसबारेमा कुराकानी गर्नको लागि हाम्रो बीचमा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव हुनुहुन्छ। उपेन्द्रजी, तपाईँलाई म जनता जान चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। आज तपाईँ र महन्त ठाकुरको बीचमा 81 सम्झौता भयो। किन सम्झौता गर्नुभयो तपाईँले? यो सम्झौता भन्दा पनि एउटा समझदारी हो। त्यो के हो, त्यसको लक्ष्य दुईटा हो। एउटा पार्टी एकतालाई निरन्तर रूपले अगाडि बढाउने, कायम राख्ने र दह्रो बनाउने। दोस्रो के हो भन्ने खोजिएको चाहिँ राजनीतिक स्थिरता खोजेको छ। त्यसले के सन्देश दियो भन्दाखेरि हामी सरकारमा जानलाई आतुर भएका छैनौँ। हामी अहिले तोडफोड जोडको सरकारमा जाँदैनौँ। त्यसले क्लियर मेसेज दिएको छ। राष्ट्रिय सहमतिको सरकार बन्यो वा जसपाले नै एकै नेतृत्वमा सरकार बन्ने परिस्थिति आयो भने अगाडि बढ्ने भनेर हामीले क्लियर त्यो राजनीतिक स्थिरताका लागि, राजनीतिक निकासका लागि एउटा चाहिँ के छ भन्दाखेरि बाटो खोलेका हौँ। अर्को पार्टी एकता बचाउनलाई र त्यसलाई मजबुत बनाउनलाई। तेस्रो पक्ष पनि छ यसभित्र। यहाँले त्यो विज्ञप्ति पढ्नु भने पार्टीमा गुट खडा गर्ने, व्यक्तिगत स्वार्थ सिद्धि गर्नका लागि चाहिँ के छ भने एकले अर्काका विरुद्ध चाहिँ विषवमन गर्ने र चाहिँ के छ भन्दाखेरि एकअर्कालाई बदनाम बनाउनलाई कुनै पनि कसर नराख्ने जुन प्रवृत्तिका विकास भइरहेको थियो त्यसलाई यसले निस्तेज गरेको छ। होइन, तपाईँले भन्नुभयो अब हामी मिल्छौँ, मिलेर जानुको विकल्प छैन भनेर तपाईँहरू दुईजना बसेर हस्ताक्षर त गर्नुभएको छ। तर पनि पार्टी फुटिसकेको थियो, तपाईँहरू एक आपसमा चाहिँ वारपारको लडाइँमा हुनुहुन्थ्यो। अहिले आएर एकता हुनुपर्ने कारण के त? अब तपाईँहरू सरकारको नेतृत्व गर्न तयार हुनुभएको हो? पहिलो कुरा त के हो भन्दाखेरि पार्टी फुटेको थिएन। केही विषयवस्तुमा सामान्य विवादहरू थिए, तर त्यसैलाई केही साथीले अतिरञ्जित गरेर मिडियाहरूमा प्रस्तुत गरेका मात्रै हुन्। एउटा त्यो कुरा। दोस्रो के हो त भन्दाखेरि अब एकताको विकल्प छैन। एकीकृत भएर अगाडि बढ्ने हो र जिम्मेवारी आइपर्यो भने मुलुकको नेतृत्व पनि जसपाले गर्न सक्छ भन्ने कुरा हामीले चाहिँ के छ भन्दाखेरि अगाडि बढाएका हौँ। होइन, तपाईँको पार्टीमा दुई धार थियो, तपाईँहरू दुई कित्तामा विभाजित हुनुहुन्थ्यो। केपी शर्मा ओलीको पक्षमा महन्त ठाकुर, राजेन्द्र महतो। तपाईँ उहाँलाई जसरी पनि सरकारबाट विस्थापित गर्नुपर्छ, नयाँ गठबन्धनमा जानुपर्छ भनेर तपाईँले प्रचण्ड र शेरबहादुरवाला साथ दिएको त हो नि त? त्यो फेज आउट भइसक्यो। त्यो फेजमा हाम्रो पार्टीले नै निर्णय गरेर संसदमा प्रधानमन्त्री केपी ओलीलाई विश्वासको मत नदिने भन्नेमा सब सहमत थियो। मतदान के गर्ने त? तटस्थ बस्ने वा विरुद्धमा दिने स्वविवेकले हामीले छोडेका थियौँ। केही साथीहरू तटस्थ बस्नुमा मतदान गर्नुभयो। हामी र म लगायत साथीहरूले विपक्षमा मतदान गरे। त्यो पार्टीकोले दिएको निर्देशन अनुसार, निर्णय अनुसार नै भएको। तर त्यही विषयलाई लिएर कतिपयले चाहिँ के छ भन्दाखेरि त्यसको दुरुपयोग गरे। त्यो समूहगत खडा गरेर तानातान गरेर अनेक धन्दाहरू गर्नुपर्ने जति सबै गरेर मान्छेलाई हुँदा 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 कहाँ रिसोर्टसम्म पुर्याएका थिए भने त्यसलाई त्यो भावनालाई दुरुपयोग गरेर ती परिस्थितिहरू अब समाप्त भइसके। अब तीहरू चाहिँ के थियो भन्दाखेरि आउटडेटेड भइसके। अब पार्टी नेतृत्व विभाजनको पक्षमा छैन, विभाजित हुन सक्दैन र एकता प्रक्रियालाई बलियो बनाएर जाऊ भन्ने सन्देश दिएको छ। नयाँ सरकार गठन गर्ने प्रक्रियामा तपाईँ सहभागी हुनुहुन्थ्यो। तपाईँले संविधानको धारा 76(2) अनुसारको संयुक्त सरकार बनाउनुपर्छ भनेर कम्मर कसेर लाग्नुभयो। सरकार बन्न सकेन। केपी शर्मा ओली अल्पमतको प्रधानमन्त्री हुनुहुन्छ। आज उहाँले फेरि पनि विश्वास मत दिनुपर्ने अवस्था छ। उहाँ चाहिँ संविधानको धारा 76(3) अनुसारको प्रधानमन्त्री हो। अब तपाईँको पार्टीभित्र केपी शर्मा ओलीलाई विश्वासको मत दिनुपर्छ भन्ने धार पनि छैन त? छैन। हिजो पनि थिएन, आज पनि छैन। हाम्रो यहाँले इसारा गरेको महन्तजीको माथि हो भने उहाँले पनि विश्वास मत त दिनुभएको होइन नि ओली सरकारलाई। उहाँले तटस्थ बस्न त दिनु होइन नि। त्यस कारणले जसपाले त विश्वासको मत दिएकै छैन केपी ओलीलाई को सरकारलाई। विश्वास मतको विरुद्धमा छ पुरै जसपा।
एक थरी तटस्थ बसेर विरोध गरे, अर्को थरी विरोधमा मत खसाएर विरोध गरे। कुरो त एउटै भयो नि, उहाँलाई त पाउनु मत त पाउनु भएन सभाको मत। होइन, राष्ट्रपतिले दिएको 3 दिनको समय अवधिमा तपाईँहरू एक भएर नयाँ सरकार निर्माण गर्न सक्नु भएन नि, त्यतिखेर मन्त्री ठाकुरले मान्नु भएन, तपाईँलाई साथ दिनु भएन नि त। होइन, अब कुरा के आयो भन्दाखेरि 76(2) अनुसार विकल्प दिन प्रयास भयो, सङ्ख्या नपुगेर भएन। तपाईँको पार्टी एक ढिक्का भएर गएको भए त त्यतिखेर सरकार बन्न सक्थ्यो नि त। होइन, त्यतिखेर अब एक ढिक्का भएको अथवा अलिकति चाहिँ के छ भन्दाखेरि परिस्थितिले हामीलाई, त्यो राजनीतिक परिस्थितिले हामीलाई चाहिँ के छ भन्दाखेरि एक ठाउँमा आएर एउटै निर्णय एकीकृत गर्ने परिस्थिति हुन दिएन। तर त्यो परिस्थिति पनि अब असफल भयो। जुन शक्तिले हामीलाई अलग अलग राख्ने प्रयास गरेका थिए ती शक्ति पनि अब अलगै गर्नमा असफल भइसके। त्यसकारणले परिस्थिति बदलिसक्यो। अब ती कुराहरू पुराना भइसके। अब तपाईँहरूको बिचमा केमिस्ट्री मिले त महन्त ठाकुर उपेन्द्र यादवको बिचमा कहिले चाहिँ बिग्रिया थियो र हाम्रो मिल्नुपर्ने। संसद दलको नेता परिवर्तन गरियो, संसद दलको नेता बनाइयो राजेन्द्र महतोलाई, तपाईँलाई थाहा छैन डोलेश्वर रिसोर्टमा गएर के गरियो, त्यहाँ सांसद राखेर के भयो, सांसदलाई त्यहाँ चाहिँ कसरी थुनियो। होइन, अब पार्टीभन्दा बाहिर कहाँ के हुन्छ सबै कुरा थाहा हुने भएन। ती सबै कुराहरू हेरेर साध्य पनि छैन। तर के हो भन्दाखेरि संसदीय दलको नेता बन्नको लागि पार्टीको विधान छ, त्यहाँ व्यवस्था गरिएको छ। संसदीय दलले विधान बनाउँछ, त्यो विधान पार्टीले स्वीकृति गर्छ, त्यो अनुसार पार्टीले निर्वाचन गराउँछ र सबै सांसदहरूलाई उम्मेदवार बन्ने अवसर दिन्छ। त्यसमा चाहिँ के छ भन्दाखेरि विथड्र गर्ने, उम्मेदवारी दिनेदेखि विथड्र गर्नेदेखि लिएर भोटिङसम्मको प्रावधान छ। यी सबै प्रक्रिया चाहिँ के हो भने पार्टीको सिस्टम हो। बाहिर चाहिँ के छ भन्दाखेरि कोही मन्दिरमा, कोही चाहिँ के छ भने धर्मशालामा, कोही रिसोर्टमा, कोही होटलमा के गर्छन्, त्योसँग पार्टीलाई के सरोकार भयो र? होइन, रिसोर्टमा उपस्थित भएको 19 जना सांसदले त संसदीय दलको नेता परिवर्तन गरे, राजेन्द्र महतोलाई बनाए। सुन्नु न, अब के छ भने कुनै पनि व्यक्तिले यो भन्ला म चाहिँ जनता देशमा मेरो पक्षमा छ, देशका जनता, अब चुनाव संसदमा किन लड्ने, सोझै म प्रधानमन्त्री भएँ भनेर घोषणा गर्यो भने त्यो प्रधानमन्त्री हुन्छ? हुँदैन नि। त्यसमा तपाईँको पार्टीभित्रको विवाद मिल्यो त आजबाट? होइन, अब त्यो हेर्नुहोस् के हुन्छ भन्दाखेरि मूल जुन किसिमको असहज परिस्थिति थियो त्यो अन्त भएको छ। अब सानातिना विवादहरू छलफल गरेर टुङ्गिँदै जान्छ र मूल कुराहरू चाहिँ टुङ्गियो। अब दुईजनाले हस्ताक्षर गर्नुभयो, अब हामी एक भएर जान्छौँ र आफ्नै पार्टीको नेतृत्वमा सरकार बनाउँछौँ भनेर तपाईँले भन्नुभएको छ। निश्चित रूपमा। अब कसरी बन्छ त सरकार तपाईँको पार्टीको नेतृत्वमा? हामीले सरकार बन्ने अवस्था आएमा भन्दाखेरि के हो भन्दाखेरि अरू पार्टीका नेताहरूले पनि अब जसपाकै नेतृत्वमा सरकार बनाऊ भन्ने भयो भने मात्र यसको सम्भावना छ। हाम्रो 32 जनाले त सरकार बनाउँदैन, तर सहकार्य गर्न सकिन्छ। त्यसकारणले हाम्रो पार्टीले के भने कि त राष्ट्रिय सहमतिको सरकार हुनु पर्यो, कि त आफ्नै जसपाको नेतृत्व सरकार बनाउने हो भने अगाडि बढौँ, नत्र भने चाहिँ के छ भन्दाखेरि अरूलाई प्रधानमन्त्री बनाउन, अरूको सरकार बनाइराख्न हामी किन आपसमा झगडा गरिराख्ने? त्यसमा अब तपाईँको पार्टी प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा जाँदैन, उहाँलाई विश्वासको मत दिँदैन। दिएकै थिएन त कहाँ दिन्छ? होइन, फेरि पनि त प्रधानमन्त्री विश्वासको मत लिनुपर्ने अवस्था छ नि त। हामी त विपक्षी हो नि त। प्रधानमन्त्री भन्नुभएको छ 1 महिनाभित्र म विश्वासको मत लिन्छु। यस्तो हाम्रो क्लियर छ, हामी प्रतिपक्ष हौँ, हामी सरकारको विरोधी दल हौँ। प्रतिपक्षले विरोधीले विश्वास मत दिने चलन संसदीय प्रणालीमा विरलै पाइन्छ। यो त प्रणाली हो, सिस्टम हो। त्यसमा जनता समाजवादी पार्टीले अब प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत दिँदैन, त्यो आधिकारिक नै हो। होइन, निश्चित रूपमा दिँदैन। हिजो पनि दिएको थिएन, अहिले पनि दिँदैन। तर राजेन्द्र महतो प्रतिक्रिया तपाईँले हेर्नु भएको छ, पढ्नु भएको छ, महन्त ठाकुरसँग तपाईँले सम्झौता गर्नुभयो, आफूले सम्झौता गर्नुभयो, तर पनि बालुवाटारले के विश्वास गरेको छ भन्दाखेरि महन्त ठाकुर समूहले फेरि पनि हामीलाई साथ दिन्छ, विश्वास मत दिन्छ, हाम्रो सरकारमा आउँछ, केपी शर्मा ओलीको नेतृत्व सरकारमा आउँछ भनेर त बालुवाटारले भनिरहेछ त। होइन, बालुवाटारले भनुन् न, के हो र, प्रधानमन्त्रीले भनिरहनु भएको छ उनलाई भन्ने महन्त ठाकुरलाई म सरकारमा ल्याउँछु। उनलाई भन्ने हक छ।
बालुवाटारले के भन्छ, एमाले के भन्छ, काङ्ग्रेसले भन्छ, उहाँहरू भन्नलाई स्वतन्त्र हुनुहुन्छ। तर हाम्रो भागीदारी हुन्छ वा हुँदैन भन्ने कुरा निर्णय गर्न त हाम्रो पार्टी स्वतन्त्र छ नि। हाम्रो पार्टीको निर्णय अरू पार्टीले अरू नेताले गरिदिने होइन नि, हाम्रै पार्टीले हाम्रै नेताहरूले गर्ने हो। त्यसो तपाईँहरू दुईजना अध्यक्षले गरेको कुरा सबैले मान्नुपर्छ भन्ने छ र पार्टी विधानमा? अब के छ त भन्दाखेरि पार्टी सिद्धान्त, नीति र निर्णय अनुसार नै विज्ञप्ति जारी गरेको हो र यसले पार्टीमा एउटा नयाँ ऊर्जा थपेको छ, उत्साह थपेको छ। यसपछि हामी कार्यकारिणीका विशेष अरू निर्णय गर्नुपर्ने भएमा 8-9 गते कार्यकारिणीको बैठक बोलाइएको छ। कार्यकारिणीले पनि त के छ भन्दाखेरि दिशानिर्देश गर्छन्, निर्णय गर्छन् नि, त्यो संस्थागत निर्णय हुन्छ होइन। कार्यकारिणीले पनि अब सरकारमा नजाने केपी शर्मा ओलीलाई विश्वासको मत नदिने भन्ने निर्णय गर्छ। अब कार्यकारिणीले केपी शर्मा ओलीको पक्षमा निर्णय गर्ने कुनै अवस्था नै छैन, एक। दोस्रो के हो भने त्यही कार्यकारिणीले केपी शर्मा ओली प्रतिगमनकारी हुन् भनेर निर्णय गरिसकेका छ, अलोकतान्त्रिक कदम उठाए, असंवैधानिक कार्य गरे भनेर अगाडि आइसकेका छ। त्यस अवस्थामा चाहिँ के थियो भन्दाखेरि निश्चित रूपमा कार्यकारिणीले यस विषयलाई गम्भीरतापूर्वक लिनेछ। अब कार्यकारिणी बसेर यो निर्णय नै गर्छ भनेर भन्नु अलिक हतारो भयो, तर कार्यकारिणीले प्रतिगमनलाई साथ दिँदैन भन्ने कुरामा मेरो विश्वास हो। पुस 5 गते जसरी केपी शर्मा ओलीले संसद विघटन गर्नुभयो, अब नयाँ विकल्पमा जानुपर्छ, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर तपाईँले भन्नुभएको थियो। निश्चित रूपमा हो। सुन, मैले चाहिँ के छ भन्दाखेरि केपी ओली लोकतन्त्रको रक्षा, संहिताको रक्षाका लागि र राजनीतिक स्थिरताका लागि केपी ओलीको बहिर्गमन आवश्यक छ। हिजो पनि भनेको थिएँ, अहिले पनि भन्नेछु र भोलि पनि भन्नुला म। र त्यसको विकल्पको खोजी, त्यसको विकल्प त नेपाली कङ्ग्रेसको सहयोग बिना त विकल्प बन्दैन। त्यस कारणले नेपाली कङ्ग्रेस अगाडि आओस् भन्ने हाम्रो चाहना थियो। तर परिस्थिति के बन्यो भन्दाखेरि त्यो मेटेरियलाइज भएन। मेटेरियलाइज नभइसकेपछि त्यो परिस्थिति त अब गइसक्यो, परिस्थिति त बदलियो। बदलिसकेपछि अब बदलिदो परिस्थितिमा के हो भने हाम्रो पार्टी आफ्नै पार्टीको नेतृत्वमा सरकार बनाउने वा राष्ट्रिय सहमतिको सरकार बन्छ भने त्यसलाई अगाडि बढाउने भन्ने आधारमा हामी आइपुगेका छौँ। कि तपाईँले संसद पुनर्स्थापना भइसकेपछि पनि भन्नुभएको थियो केपी शर्मा ओलीको नेतृत्व सरकारलाई जसरी पनि हटाउनुपर्छ भनेर तपाईँले मलाई भन्नुभएको थियो, जनता जान्न चाहन्छ कार्यक्रममा आएर भन्नुभएको थियो। निश्चित रूपमा। र तपाईँले भन्नुभएको थियो काङ्ग्रेसको नेतृत्वमा हामी सरकारमा जान सक्छौँ, सहकार्य गर्न सक्छौँ भन्नुभएको थियो। अब कङ्ग्रेसमा पनि तपाईँको च्याप्टर क्लोज भयो। होइन, जान सक्छौँ भने होइन, मैले के भन्छ नि यसको विकल्पमा कङ्ग्रेस आउँछ भने हाम्रो सहयोग रहन्छ। अब रहँदैन, कङ्ग्रेसको नेतृत्व सरकार बन्न सक्दैन। अब त्यो परिस्थिति त गइसक्यो, अब परिस्थिति त बदलिसक्यो नि, खोला त बगिसक्यो। अब खोला बगिसक्यो भने पर्खेर त भएन, परिस्थिति अनुकूल अगाडि बढ्ने हो। अब शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्न सक्ने सम्भावना छैन। होइन, अब त्यसो च्याप्टर पनि क्लोज भयो। होइन, मैले च्याप्टर क्लोज भयो असम्भव छ भन्ने त छैन। राजनीतिमा के असम्भव हुन्छ र? तर तपाईँको पार्टीले चाहिँ शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन सहयोग गर्दैन। अब सुन्नुहोस् न, जसपाले पहिलो कुरा त के हो भन्दाखेरि असम्भव केही पनि छैन राजनीतिमा। राजनीति भनेकै सम्भावनाहरूको खेल हो। तर के छ भन्दाखेरि जुन 76-2 को अभ्यास थियो त्यो गइसक्यो। अब नयाँ परिस्थिति कस्तो बन्छ त्यो परिस्थितिलाई विश्लेषण गरेर अगाडि बढ्ने हो। अगाडि नै रेडिमेड कुनै कुरा लिएर त भएन। होइन, नयाँ परिस्थिति त स्पष्ट रूपमा आएको छ नि, पिक्चर त क्लियर भइसक्यो नि उपेन्द्रजी। अब प्रधानमन्त्री 76 को 3 अनुसारको हुनुहुन्छ केपी शर्मा ओली, अल्पमतको प्रधानमन्त्री। उहाँले संविधानको 76 को 4 अनुसार विश्वासको मत लिनुपर्छ। विश्वासको मत प्राप्त गर्न सक्नु भएन भने मुलुक निर्वाचनमा जान्छ कि नयाँ सरकार बन्छ उपेन्द्रजी? एक पटक अरू छ, 76-5 मा आउँछ। 76-5 मा मुलुक आइसकेपछि फेरि पनि चाहिँ के छ भन्दाखेरि राजनीतिक दलहरू अगाडि बस्ने र यसपटक हामीले हाम्रै पार्टीको नेतृत्वमा सरकार बनाउने कुराको पक्षमा हामी उभिन्छौँ। त्यसो भए अब जसपा आफ्नै पार्टीको नेतृत्वमा सरकार बनाउन कम्बर कसरी लाग्छ? निश्चित रूपमा अगाडि बढाउँछ त्यो प्रस्तावलाई। अब तपाईँको पार्टीबाट अब प्रधानमन्त्री को बन्छ? उपेन्द्र यादव बन्ने कि महन्त ठाकुर बन्ने कि डाक्टर बाबुराम भट्टराई बन्ने? आज खुलासा गर्नु। हाम्रो पार्टीमा धेरैजना नेताहरू हुनुहुन्छ प्रधानमन्त्री बन्न, त्यसका लागि कुनै कमी छैन। पार्टीले निर्णय गर्दा जसको पक्षमा निर्णय गर्छन्
जो भन्दा पनि हुन्छ। होइन सम्भावना कसको छ? होइन सम्भावना आज तपाईँले सम्झौता गर्नुभएको छ, महन्त ठाकुरलाई प्रधानमन्त्री बनाउन उपेन्द्र यादव तयार हुनुहुन्छ? मलाई कुनै आपत्ति छैन। महन्त ठाकुरको नेतृत्वमा सरकार बन्न सक्छ। मैले त यहाँकै सञ्चार माध्यममा पनि भनेका थिएँ, महन्त ठाकुर प्रधानमन्त्री बन्नुहुन्छ भने त मलाई गौरव हुन्छ, होइन? महन्त ठाकुर प्रधानमन्त्री बन्नुभयो भने त मैले त सहयोग गरिहाल्छु। तर यद्यपि पार्टीको निर्णय हुनु बाँकी छ, त्यो परिस्थिति बन्न पनि बाँकी छ। तर के छ त भन्दाखेरि हाम्रो पार्टीमा पनि प्रधानमन्त्री बनिसकेका, बन्ने योग्यता क्षमता राख्ने व्यक्तित्वहरू कमी छैन। होइन तपाईँको पार्टीमा प्रधानमन्त्री बन्न सक्ने योग्य व्यक्ति छ, मैले पनि त भनिरहेको छु उपेन्द्रजी। तर अब सरकारको नेतृत्व गर्ने व्यक्ति को हो त तपाईँको पार्टीको तर्फबाट? अब यस्तो छ, यसो भयो त अहिले व्यक्ति तोकेर जोक्कड बनाउनु भन्दा यो 5मा प्रवेश गरिसकेपछि हाम्रो पार्टीले अवसर पाउने हो भने हामी 1 मिनटमा निर्णय गरेर दिन्छौँ। त्यतिखेर तपाईँको पार्टीमा को प्रधानमन्त्री बन्ने विवाद हुँदैन? जसपाभित्र विवाद भने हल गरौँला। मलाई लाग्छ कुनै विवाद हुँदैन, भयो भने समाधान गरौँला। बाबुराम भट्टराई र महन्त ठाकुरको बिचमा प्रतिस्पर्धा हुने हो कि? त्यस्तो चिन्ता नगर्नु, त्यस्तो चिन्तै नगरौँ। तपाईँ प्रधानमन्त्रीको दाबी गर्ने कि नगर्ने? नगर्ने। तपाईँ प्रधानमन्त्री नबन्ने। अब त्यो पार्टीले निर्णय गर्ने हो जसलाई गरे पनि। तर चाहिँ बाबुराम भट्टराईजीले त मोहनजीको प्रस्ताव गरिसक्नु भएको छ। बाबुराम भट्टराईले त भन्नुभएको छ पूर्व प्रधानमन्त्री र वर्तमान प्रधानमन्त्री कोही पनि प्रधानमन्त्री नबन्नु भनेर। महन्तजी हो, म त्यो दौडमा छैन। उपेन्द्र यादव प्रधानमन्त्री दौडमा हुनुहुन्न? छैन। तर पनि के हो भन्दाखेरि मैले त महन्तजी बन्नुपर्छ भनेर भनिसकेका छ, होइन? विवाद गर्ने मान्छे त यिनै हुन्। अरूले विवाद गरेर चाहिँ विवाद मात्रै गर्न सक्ला होला। त्यस कारणले चाहिँ के हो भन्दाखेरि मैले भनेको जब 76-5मा पुगेर यदि त्यो आवश्यकता काङ्ग्रेस कम्युनिस्टले पनि बुझ्नु पर्यो नि, यदि त्यो आवश्यकता ठान्यो भने हामी तत्काल प्रधानमन्त्रीको नेतृत्व गर्ने, प्रधानमन्त्री बन्ने व्यक्तित्व हामी नाम दिन सक्छौँ। अहिले नै चाहिँ नाम प्रचार गरेर चाहिँ व्यक्तिहरूको अवमूल्यन गर्ने काम नगरौँ। त्यसो महन्त ठाकुर प्रधानमन्त्री बन्न योग्य व्यक्ति हो? किन होइन? उहाँमा के कमी छ र? उपेन्द्र यादवको पुनः समर्थन महन्त ठाकुरलाई छ, रहन्छ। त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँले कङ्ग्रेससँग कुरा गर्नु भएन, प्रचण्डसँग कुरा गर्नु भएन? अहिलेको अवस्थामा नयाँ गठबन्धन बनाउनुपर्छ, नयाँ सरकार बनाउनुपर्छ भनेर महन्त ठाकुरलाई समर्थन गर्नुपर्छ भनेर प्रचण्डजीले त आफै महन्तजीलाई ल अगाडि बढ्नुहोस् भनेकै हुन्। नेपाली काङ्ग्रेसले पनि कि हामीलाई दिनुहोस् कि आफै बढ्नुहोस् भनेकै हो, होइन? त्यसपछि मलाई लाग्छ त्यो परिस्थिति बन्न पनि सक्छ। त्यसो अब जसपाको नेतृत्वमा सरकार बन्ने करिब निश्चित हो नभन्नु न, त्यो सम्भावना समाप्त भइसकेको छैन। निश्चित यहाँ केही पनि छैन नेपालमा, सम्भावनाको कुरा हो त्यो। होइन, तपाईँको पार्टी एक हुँदाखेरि अब देशमा तपाईँहरूले नेतृत्व गर्ने मौका पाउनुहुन्छ, त्यो सम्भावना बढ्यो? त्यो सम्भावना छ, त्यो सम्भावना छैन। एकपटक जसपाको नेतृत्वमा मुलुक अगाडि बढ्ने भयो, सरकार बन्ने भयो, होइन? बन्ने सम्भावना छ, सुनिश्चित भइसक्यो भन्ने कुरा चाहिँ होइन। सुनिश्चित किन हुन सकेन? के कारणले? किन भन्दाखेरि आफ्नो सङ्ख्याले पुग्दैन, सङ्ख्या अरूको चाहिने, अरू सङ्ख्या अरूले थपिदिन तयार भयो भने मात्रै यो सम्भावना हो नि। नेपाली कङ्ग्रेसले तपाईँहरूलाई सहयोग गर्ने भनेर भनेको होइन, शेरबहादुर देउवाले पनि भन्नुभयो होइन? होइन, तपाईँले त धेरै पटक वार्ता गर्नुभयो शेरबहादुर देउवासँग। ती भनाइ त हिजोका परिस्थितिमा थिए होला कुनै कालखण्डमा। अब भोलि आएर जब 5मा पुग्छ, 76-5मा, त्यतिखेर सहयोग गर्ने या यो प्रस्तावलाई अगाडि लैजाने आवश्यक सङ्ख्या भएका शक्तिहरू भयो भने मात्र त्यो सम्भावना हुन्छ भनेको त क्लियर बुझेको कुरा हो नि। होइन, वैकल्पिक सरकार बनाउन त तपाईँको पार्टी नेपाली कङ्ग्रेस र माओवादी केन्द्र मिल्दाखेरि सकिन्छ होइन र? बहुमत त पुग्छ होइन उपेन्द्रजी? अब त्यस विषयमा यसो छ, आफ्नै मनले मात्रै हुँदैन, उहाँहरूसँग पनि छलफल हुन्छ, कुराकानी हुन्छ। त्यसपछि त्यस सम्भावनाको विषयमा हामी अगाडि आउँला। तपाईँहरू अविश्वासको प्रस्ताव दर्ता गराएर प्रधानमन्त्रीको क्यान्डिडेट अगाडि सारेर जान सक्ने सम्भावनामा पुग्नु भएको छैन आजसम्म? अहिले त चाहिँ के छ भन्दाखेरि त्यो स्टेज त गुज्रिसक्यो। अब अहिले त विश्वासको मत दिने कुरा आयो, त्यसपछि 76-5मा जाने कुरा छ। अविश्वासको प्रस्ताव त यहाँ चाहिँ के छ भने बेलै ठाउँै छैन यहाँनिर। अहिले अविश्वासको प्रस्ताव दर्ता गर्न सक्ने सम्भावना पनि छ? विश्वासको मत नदिएपछि त्यही हो अविश्वासको प्रस्ताव। अविश्वास भयो भन्ने भयो। अब पुनः एकचोटि संसदले रिजेक्ट गरेको प्रधानमन्त्रीलाई पुनः संसदले त स्वीकार्दैन, त्यो स्पष्ट छ। अनि जान्छ कहाँ त भने 76-5मा जान्छ।
5मा गइसकेपछि त्यतिखेर राजनीतिक शक्तिहरूको बिचमा आवश्यक गृह कार्य छलफल विचार विमर्श त होला नै। यदि प्रधानमन्त्रीले त्यतिखेरै संसद विघटन गरिदिनु भयो भने विश्वासको मत प्राप्त गर्न सक्नु भएन भने पार्लियामेन्टमा होइन, उहाँले सक्नुहुन्न। सर्वोच्चको भर्डिक्ट र संवैधानिक व्यवस्था दुवैले गर्दा के छ भने 76-5मा नगइकन संसद भङ्ग गर्न सक्ने अवस्था छैन। त्यसो भए प्रधानमन्त्रीले संविधानको धारा 76(4) अनुसार विश्वासको मत प्राप्त गर्न सक्नु भएन भने संसद विघटन गर्न सक्नुहुन्न। 76-5मा जानुपर्छ। 76(5)मा उहाँले बहुमत पुर्याउन सक्नु भएन भने कुनै पनि अनि मात्रै संसद विघटन हुन सक्छ। कसैले बहुमत पुर्याउन सिद्ध गर्न सकेन, विश्वास आधार बनाउन सकेन भने त्यसपछि संसद भङ्ग भएर जान्छ। त्यसो फेरि पनि संयुक्त सरकार बन्न सक्ने सम्भावना छ। त्यो समाप्त भइसकेको छैन। 76-5 जीवित रहन्जेल 76(5) अनुसार प्रधानमन्त्री अगाडि बढ्नु होला। त्यो त संवैधानिक व्यवस्था हो, त्यसमा त टेक्न बाध्य छन् नि। उहाँले त बिचैमा संसद विघटन गरिदिन सक्नुहुन्छ। त्यो अवैध हुन्छ, असंवैधानिक हुन्छ, सर्वोच्चले दिएको भर्डिक्टको विपरीत हुन्छ। उहाँ अल्पमतमा परिसक्नु भएको छ। अब तपाईँहरूको सहयोग नरहने बित्तिकै त उहाँले त संसद विघटन गरिदिन सक्नुहुन्छ। उहाँले त गरेकै हो नि। त 19 यो चाहिँ तपाईँको संविधानको धारा 76(5)मा नगइकन संसद विघटन गर्ने संवैधानिक व्यवस्थै छैन र सर्वोच्चले पनि त्यो दिएको छ। अन्तिम भनेको 76(5) हो, त्यहाँ नटेकिकन संसद विघटन हुँदैन। उपेन्द्रजी, जसरी आज 8 बुँदे सम्झौता भइसकेपछि तपाईँका कार्यकर्ताहरू निकै खुसी भएका छन्, उत्साहित भएका छन्। अब पार्टी नफुट्ने भयो भनेर उनीहरू ढुक्क छन्, होइन? तपाईँहरू दुईजना अध्यक्ष मिलेर हस्ताक्षर गर्नुभयो, त्यो पार्टीभित्र अनुमोदन गर्नु पर्दैन? त्यसै कारणले त अब अनुमोदनलाई गर्ने र त्यसलाई चाहिँ अगाडि बढाउने, त्यहाँ धेरै कुराहरू छ अगाडि बढाउनका लागि कार्यकारिणीको बैठक बस्दैछ, बैठक बोलाइसकिएको छ। होइन, बैठक बोलाउनु भएको छ, तर संसदीय दलको बैठक बोलाउनु हुनु तपाईँ अब संसदीय दलको नेता चयन गर्नु पर्दैन? अब आवश्यक भएपछि बोलाउने नि। संसदीय दलको नेता को हुन्छ? अब जसलाई संसदहरूले विधि र प्रक्रिया अनुसार निर्वाचन गर्छ त्यही हुन्छ। तपाईँ बन्ने कि राजेन्द्र महतो बन्ने कि महन्त ठाकुर बन्ने कि बाबुराम भट्टराई बन्ने? जो पनि हुन सक्छ, संसदको बहुमत प्राप्त गर्ने व्यक्ति। राजेन्द्र महतोले म बन्छु भन्नुभएको छ, पहिला सहमति उहाँको पनि अधिकार छ। त्यो सहमति केही भएको छैन, त्यो बेकार झुटो कुरा होइन। पार्टी एकीकरण हुँदाखेरि 1 वर्ष अघि सहमति भएको थियो। कहीँ यस्तो सहमति छैन। राजेन्द्र महतोलाई संसदीय दलको नेता बनाउनु भन्ने सहमति भएको छैन। त्यस्तो यो बेकारको कुरा हो। संसद दलको नेता बनाउने अधिकार संसदहरूलाई मात्रै हुन्छ। त्यो पनि विधि र प्रक्रियाद्वारा बनाउनुपर्छ। त्यसमा राजेन्द्र महतोलाई संसद दलको नेता बनाउने सहमति पहिला पार्टीमा भएकै थिएन। अहिलेसम्म कुनै सहमति त्यस्तो छैन। उहाँ कसरी संसद दलको नेता बन्नुभयो त? खै बनेको थाहा छैन पार्टीलाई। सांसदले बनाइसके त? कहाँ बनाए? डोलेश्वर रिसोर्टमा बनाइसके। डोलेश्वर रिसोर्ट हाम्रो पार्टी कार्यालय हो कि संसदीय दलको कार्यालय हो कि? त्यो कुरा मान्नुहुन्न तपाईँ? सुन पहिला, डोलेश्वर भन्ने रिसोर्ट कहाँ पर्छ? त्यो हाम्रो पार्टी कार्यालय हो कि संसदीय दलको कार्यालय हो कि के हो त्यो? अनि निर्वाचन समिति कसले बनायो? कुन ऐन अन्तर्गत निर्वाचित भयो? कुन विधानले निर्वाचन गर्यो? विधान खोइ त? कुन विधानमा टेकियो? अघि मैले एउटा उदाहरण दिएको थिएँ। जनता मेरो पक्षमा छ भनिदिएर अनि मलाई प्रधानमन्त्री बनाउँछ कि संसद जित्नु पर्यो, संसदमा बहुमत पुर्याएर विधि प्रक्रिया अनुसार त्यो पनि अनि मात्रै हुन्छ। अहिले तपाईँहरू जसरी मिल्नुभयो यसमा कसैको अथवा कुनै मित्र राष्ट्रको दबाब छ कि? खै मित्र राष्ट्रहरूले चाहिँ के छ भन्दाखेरि यसमा किन आउने? यो त हाम्रो आन्तरिक मामला हो पार्टीको। होइन, महन्त ठाकुर उपेन्द्र यादवलाई मिलाउनको लागि भारतको भूमिका कतिको छ? कसैको भूमिका छैन। हाम्रै दुईजना नेपाली राजनीतिमा भारतको भूमिका बढ्या छ। अहिले सुन बढ्यो होला, कता बढ्यो बढेन कि, तर यो हाम्रो आन्तरिक कुरामा मिल्ने कुरा र मिलेकै थियौँ, हामी ठुट्या थिएनौँ। यसलाई अलिकति चाहिँ के छ भन्दाखेरि अझ बलियो बनाएर एकतालाई लैजाने कुरा त हाम्रो दायित्व हो। अर्काले भनिराख्नुपर्छ र? होइन, एक आपसमा कारबाही गरेर तपाईँहरू त मैदानमा उत्रिसक्नु भएको कसैले कारबाही गरेको थिएन। हामीले कसले कारबाही गरेको छ? किन कारबाही भने? लुम्बिनी प्रदेशमा कारबाही भएन? लुम्बिनी प्रदेशको केस अलग हो, यो केस अलग हो। लुम्बिनी प्रदेशको कारणले त पार्टीमा चाहिँ झगडाको बिउ रोपिएको होइन, द्वन्द्व र विवाद लुम्बिनी भएको होइन। प्रदेशमा देखिएको विवाद अलग विवाद हो, यहाँको केस अलग हो। यसलाई दुईटालाई एक ठाउँमा एकै ठाउँ मिलाउनु हुँदैन। त्यसको च्याप्टर अलग छ, यसको च्याप्टर अलग छ। त्यसो केपी शर्मा ओलीको नेतृत्व सरकार पूर्णतः असफल हो उपेन्द्रजी? सफल भएको भए यो मुलुकको दुर्दशा यस्तो हुन्थ्यो र? आज ग्यास नपाएर, औषधि नपाएर, बेड नपाएर, उपचार नपाएर नागरिकहरू, देशका नागरिकहरू चाहिँ भटाभट मरिराखेका छन्।
आज चाहिँ गरिबहरूले रोजगारी गुमाएर भोकभोकै मरिरहेका छन्, भोकै सडकमा मरेको पनि देखियो, भोकभोकै जनता छटपटाइरहेका छन्। यो स्थिति आउने नै थिएन यदि सरकार सफल भएको भए। होइन, तपाईँले संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीको विपक्षमा आफूलाई उभ्याउनु भयो, तर मन्त ठाकुरले त सरकारले राम्रो काम गरेको छ, हाम्रो मुद्दा फिर्ता लिइदिएको छ, केपी शर्मा ओलीको प्रशंसा गर्नुभयो। फेरि त्यो त देखियो नि त। अब त्यो उहाँको मामला हो, उहाँले किन गर्नुभयो त्यसको व्याख्या उहाँले गर्नुहोला। मैले गरेको कुराको व्याख्या त म गर्छु। होइन, मुद्दाहरू फिर्ता त भइसकेको छ नि, धेरै मुद्दा फिर्ता भयो, दुईवटा मुद्दाहरू त फिर्ता भयो नि त सरकारले गर्यो। अहिले नै धेरै मुद्दाहरू बाँकी नै छन्। झिना मसिना केही फिर्ता भएको छन्, त्यो पनि ओलीकै प्रधानमन्त्री हुन भएको कालमा लगाएका झुटा मुद्दाहरू हुन् ती। त्यसलाई जोसुकै सरकार बने पनि त्यस्ता झुटा मुद्दाहरूलाई फिर्ता लिनुपर्छ र मुद्दाहरू खारेज गर्नुपर्छ, बन्दीहरूलाई रिहाई गर्नुपर्छ भन्ने हाम्रो पार्टीको सिङ्गो पार्टीको अडान हो नि। अब तपाईँहरू सरकारसँग वार्ता गर्नको लागि तयार हुनुहुन्छ हुनुहुन्न? फेरि पनि वार्ता त भइरहेको छ, तपाईँको केपी शर्मा ओलीसँग वार्ता टोली गठन भयो, दुईजनाले वार्ता गरिरहनु भएको छ। अब वार्ताको कुरा च्याप्टर क्लोज भयो कि भएन? राजनीतिमा वार्ताको सम्भावना जहिले पनि रहन्छ। हामी लोकतन्त्रमा विश्वास गर्ने शक्तिले वार्ताका ढोकाहरू हामी कहिले बन्द गर्दैनौँ। त्यसमा वार्ताको ढोका बन्द हुँदैन। अब राजनीतिमा कहिले पनि हुँदैन, आज होइन, हिजो पनि थिएन, आज पनि छैन। तर के विषयमा वार्ता गर्ने, कहाँ निष्कर्षमा पुग्ने कुरा महत्त्वपूर्ण हो। अब एकताको प्रक्रिया मात्रै टुङ्गिएको छैन नि तपाईँको पार्टीभित्र, कहिले टुङ्गिन्छ? उपेन्द्रजी तपाईँले भन्नुभएको छ आज पनि, 8 बुधे संविधानमा पनि लेख्नु भएको छ। अब एकता प्रक्रिया कसरी टुङ्गिन्छ ठ्याक्कै बताउनुहोस्। अब हामीले त्यहाँ पार्टीको विधान र समायोजनको निर्देशिका जो कार्यकारिणीले पारित गरेका छन् र पार्टीका निर्णयका आधारमा टेकेर यसलाई चाहिँ टुङ्गो लगाउनुपर्छ। अब पार्टी एक भएर अगाडि बढ्छ निश्चित रूपमा। अब कसैले फुटाउन सक्दैन। निश्चित रूपले पार्टी एक हिजो पनि थियो, अलिअलि यसो चाहिँ भाँडा बजेका थियो, ठाउँ राखेका भाँडाहरू बजेका आवाज आइरहेका थिए, ती अब अन्त्य भएका छन्। पार्टी एक ढिक्का हुँदै समायोजन हुँदै अगाडि बढ्छ। अब फुटबाट बच्यो जसपा। होइन, फुटेको कहाँ थियो र? फुटको सङ्घारमा पुगेको थियो उपेन्द्रजी, मिडियाहरूले पुर्याइदिएको हो, सबैले भनेका थिए जसपा फुट्यो फुट्यो फुट्यो, केपी शर्मा ओलीले फुटाउन सफल हुनुभयो। ती कुराहरू आजदेखि समाप्त भइसके, आजबाट समाप्त भयो। अब भन्दैन होला कसैले। अब तपाईँहरूको मन पनि मिल्यो? नमिले भए एउटा मन त उपेन्द्रको होइन, मन नमिलेको भए, विचार नमिलेको भए एउटा पार्टीमा कसरी बस्छ मान्छे? त्यसमा तपाईँहरूको बिचमा नीति र नेतृत्वमा नि विवाद छैन? अब हेर्नुहोस् के छ भन्दाखेरि त्यस्तो गम्भीर विवाद छैन जसले गर्दा पार्टीमै नोक्सान होस्। सामान्य विवाद राजनीतिमा जहाँ पनि हुन्छ, आफ्ना फरक मतहरू हुन्छन्, त्यसलाई कदर गर्नुपर्छ। तर पार्टीलाई नकारात्मक असर पार्ने विवाद अहिले केही पनि छैन। तर गुटै गुट छ नि तपाईँको पार्टीमा उपेन्द्रजी। अब गुटविहीन पार्टी बनाउन त खोजेको हो, तर नेपालको कुनै पनि पार्टी त्यस्तो देखिएन जसको प्रभाव पनि परोस्। आरोप प्रत्यारोप छ, द्वन्द्व छ, विवाद छ, पोल खोलाखोल छ। त्यो फेजबाट हामीले गुज्रिनु परिराखेको छ, हामीलाई पनि अप्ठ्यारो महसुस भएको छ। तपाईँकै पार्टीका नेताहरू अनुशासनमा बस्दैनन्, अनुशासनहीन कुरा गर्छन्, तपाईँ कारबाही गर्न सक्नुहुन्न? अब बिस्तारै बिस्तारै त्यो पनि हुन्छ। अनुशासनहीन काम गर्नेलाई कारबाही गर्नुहुन्छ तपाईँ पार्टीभित्र? बिस्तारै बिस्तारै भएका पनि छन् र बिस्तारै बिस्तारै हुन्छ। विमल श्रीवास्तवले तपाईँको विरोध गर्नुभयो, उहाँलाई तपाईँ कारबाही गर्न सक्नुहुन्छ? अब पार्टीले त्यस विषयमा निर्णय गर्छ, 8 गतेको बैठकले निर्णय गर्छ। निश्चित रूपमा त्यस विषयमा पनि चर्चा हुन्छ। किनभने पार्टीको अध्यक्षमाथि बोल्ने नेताहरू तपाईँको पार्टीभित्र रहन सक्छन्? होइन, के छ अध्यक्ष विरुद्ध बोल्ने नेताहरू पार्टीभित्र रहन सक्छन्? अध्यक्षको आलोचना गर्न पाउँदैन भन्ने होइन, तर कहाँ गर्ने, कुन विषयमा गर्ने, व्यक्तिगत कुरा उठान भएको छ तपाईँको बारेमा, त्यो कुन ठाउँमा गर्ने। अब गैर राजनीतिक चरित्र कसैले देखाउँछ, कसैको उदण्डता होला, कतै कोही संस्कारहीन भयो भने होइन, ती स्वयं ती व्यक्ति त्यसका लागि जिम्मेवार हुन्छ। तर पार्टी अध्यक्षको पनि आलोचना गर्न पाइन्छ, त्यो छुट छ। यति हो, कुन समय र कुन ठाउँमा गर्ने कुरा चाहिँ के हो भने संस्थागत रूपले सोच्नुपर्छ। तर व्यक्तिगत कुरा चाहिँ उठान गर्नुभयो नि विमल श्रीवास्तवले तपाईँको बारेमा। अच्छा, छोडिदिनुहोस्, गर्न दिनुहोस् न, त्यसको चिन्ता नगर्नुहोस्। उपेन्द्रजी, मलाई के बताउनुहोस् भन्दाखेरि समुदायको नेता जो पनि बन्न सक्छ, तपाईँले भन्नुभयो, पार्टी एक हुन्छ भन्नुभयो। तपाईँ स्वास्थ्य मन्त्री भइसकेका व्यक्ति हो देशको। आज कोरोनाको कहरले मुलुकलाई गाँजेको छ, जताततै समस्या छ, जनताहरू रोइरहेका छन् उपचार नपाएर। सरकारले किन काम गर्न सकेन बताउनुहोस् त? सरकार चाहिँ के छ भने सम्पूर्ण शक्ति सरकार टिकाउनैमै लागेको छ, सांसदहरूको किनबेचमा लागेको छ र
राज्यको संयन्त्रलाई जनतालाई जीव ज्यानलाई जोगाउनमा कोरोनाबाट बचाउनमा लगानी गर्न लगाउन सरकार विफल देखिएको छ। होइन विदेशी सहयोग जुटाउन पनि सकेन नि त सरकारले। तपाईँ त परराष्ट्र मन्त्री अन्तर्राष्ट्रिय समुदायले किन सहयोग गरे नेपाललाई, के कारण? एउटा यही त भन्छु, असफल सरकारलाई जुन सरकार आफ्नै देशमा असफल हुन्छ नि विदेशीहरूले पनि त्यसलाई पत्याउँदैन। नपत्याएकै हो अहिले। न अक्सिजन छ, न सिलिन्डर छ, न भेन्टिलेटर छ। समस्या नै समस्या, जनता फसिसक्यो। गलत नेतृत्वको हातमा देश पुगेपछि या देशमा गलत व्यक्तिले, भिजन नभएका व्यक्तिले, क्षमता नभएका व्यक्तिले, दूरदृष्टि नभएका व्यक्तिले जब सत्ता र शक्ति हातमा लिन्छ नि दुर्दशा जनताको हुन्छ। त्यसमा पनि सबभन्दा गरिब वर्गको बढी दुर्दशा हुन्छ। आज खोप आउन सकेन उपेन्द्रजी। जनताले खोप भनेका छन्, खोप लगाउन पाउनुपर्छ भनेका छन्। कहिले आउला खोप? होइन, चाँडै ल्याउनुपर्छ र जनतालाई दिनुपर्छ। हामीले सुरुदेखि नै भनिरहेका छौँ। तर सरकारले दिन सकेन, ल्याउन सकेन। भारतले पनि ल्याउनुपर्छ, दिन चाहेन। दिन चाहेन होइन, पैसा तिरेपछि संसारभरि अहिले खोप पाइरहेको छ, ल्याउनुपर्छ। होइन, भारतले पैसा बुझाइसकेको छ नि, 10 लाख त आएन नि त भारतबाट। तपाईँले हेर्नु भएको छ। त्यसको जवाब त सरकारले दिने हो नि, किन आएन, पैसा पुर्यायो कि पुर्याएन, के कारण हो, के सहमति गरेका थिए, त्यो त जवाब त जनतालाई सरकारले दिने हो नि। हामी त्यति भन्छौँ त्यो खोप आउनुपर्छ, जनताले पाउनुपर्छ। सबै जनताले चाहिँ सहयोग गर्न चाहेन नेपाललाई पछिल्लो समय, के कारणले? अब अहिलेको सरकारले डिल गर्न नसकेर पनि हुनसक्छ। चीनले पनि त गर्न सकेन नि। होइन, जसले जति सहयोग गर्नुपर्छ त्यति गर्न चाहेन नि। यसमा मित्र राष्ट्रहरूलाई दोष नदिउँ। हाम्रो सरकारले मित्र राष्ट्रहरूसँग डिल गर्न र मित्र राष्ट्रहरूले पत्याउन नसकेको अवस्था पनि त छ नि। त्यसो भए यो सरकारलाई विदेशीको सहयोग र समर्थन छैन। अब जनताकै समर्थन छैन, संसदकै समर्थन छैन, विदेशीको समर्थनले के हुनु र यहाँ र गर्नु विदेशीहरूले? अब कोरोना रोकथाम र नियन्त्रणको लागि सरकारले कस्तो कदम चाल्नु पर्ला? तपाईँको सुझाव के छ? के विषयमा? सम्पूर्ण क्षमता र शक्ति, स्रोत, साधन, क्षमता र शक्तिलाई चाहिँ के हो भन्दाखेरि स्वास्थ्य क्षेत्रमा लगाउनुपर्छ। अब युद्ध स्तरमा स्वास्थ्य क्षेत्र भनेका जनशक्ति जुटाउन, पुराना रिटायर्ड भएका तर शारीरिक रूपले सक्षम व्यक्तित्वहरूलाई बोलाउने, जनशक्ति, उपकरण, औषधि, भौतिक संरचना। त्यो नभए पनि प्री-5 को त एक सप्ताहमै बन्छ हस्पिटल। प्री-5 को बनाएर भए पनि, पालै टाँगेर भए पनि चाहिँ के छ भन्दाखेरि उपलब्ध गराउनुपर्छ, जसमा आइसियु, भेन्टिलेटर, औषधि, जनशक्ति अति आवश्यक हुन्, अक्सिजन अति आवश्यक हुन्। यी आवश्यक कुराहरू त राज्यले पुरा ताकत लगाएर इकट्ठा गरेर जनता कहाँ पुर्याउनुपर्छ। हस्पिटलमा, स्वास्थ्य केन्द्रहरूमा संहिता त धरापमा पऱ्यो नि। प्रदेश नम्बर 2 को मुख्यमन्त्री लालबाबु राउतले मसँग भन्नुभएको छ, केन्द्रीय सरकारले, सङ्घीय सरकारले सहयोग गरेन, हात उठायो, जनता समस्यामा छन् प्रदेश नम्बर 2 मा। तपाईँ बोल्नुहुन्न। अब यस्तो छ, के छ भन्दा केन्द्रमा संहिता विरोधी सरकार छ, जसले कहिले पनि संहितालाई आत्मसात गरेन र संहितालाई संस्थागत गर्न चाहेन। त्यस कारणले केन्द्रमा सरकारले, सङ्घीय सरकारले प्रदेशहरू असफल भए संहिता समाप्त हुन्छ भन्ने चाहिँ के छ भन्दाखेरि धारणा बोकेर हिँडेको छ। त्यसो भए अब संहिता हाम्रो देशमा अभिशाप भयो। संहिता धान्न सक्दैन नेपाली। नेपालको भविष्य संहितामै अन्तर्निहित छ, समावेशितामै अन्तर्निहित छ, साझेदारी र सहकार्यमै अन्तर्निहित छ। एकात्मक र केन्द्रीकृत प्रणालीमा नेपालको भविष्य छैन भन्ने कुरा 200-250 वर्षको शासन प्रणालीले पनि सिद्ध गरिसकेको कुरा हो। उपेन्द्रजी, तपाईँले हेर्नु भएको छ संहिताले के पाएछ जनताले? बताउनुहोस् न मलाई। होइन, एकात्मक प्रणालीले के चाहिँ पाएका थिए? होइन, प्रदेश नम्बर 2 मा के काम भएको छ त? संहिता भनेको यस्तो जादु होइन कि आकाशबाट पानी बर्सिनुको सट्टा सुन बर्साइदियोस्। संहिता भनेको त एउटा सिस्टम मात्रै हो। जनतालाई उपलब्ध जनताको सेवा र सुविधा वृद्धि गर्ने त राज्य हो नि। त्यो जुनसुकै प्रणालीमा पनि त्यसले गर्दछ। संहिताले त के छ भन्दाखेरि शासनको सेयरिङ, पावर सेयरिङ, डेभलपमेन्टमा सेयरिङ, रिसोर्समा सेयरिङको भावनालाई अगाडि बढाएको छ।
सेयरिङ भयो भने त झन् विस्तार भएर जान्छ नि। सङ्घीयताको विशेषता भनेको नै के हो भने साझेदारी सहकार्य नै हो। त्यसले नराम्रो त गर्नै सक्दैन। सङ्घीयता भएकै कारणले आज संसारमा अमेरिका महाशक्ति छ, ब्राजिल महाशक्ति ल्याटिन अमेरिकामा छ, क्यानाडा छ, स्विट्जरल्यान्ड त्यत्रो समृद्धि छ, युएई छ। यी सङ्घीयता भएका मुलुक हो नि। भारतको यत्रो विविधतालाई एउटै सूत्रमा गाँसेर जुन निरन्तरका साथ अगाडि बढिरहेछ त्यो के हो? सङ्घीयता हो। सङ्घीयता र एकात्मकताको तुलनै हुन सक्छ। तर नेपालमा त सङ्घीयता फस्टाएन, संस्थागत भएन नि। सङ्घीयता विरोधी भावना बोकेका शक्तिको हातमा सङ्घीय सत्ता पुगेको कारणले सङ्घीयतालाई अगाडि बढ्नबाट अवरोध पारिएको छ। त्यसलाई अगाडि बढ्नै दिइराखेको छैन, कामै गर्न दिइराखेको छैन। कोरोनाको बेलामा यो सङ्कटको बेला काम गर्न सकेन नि। होइन, सङ्कट तपाईँ हेर्नुहोस्, अहिले पनि जति काम गरेको छ नि प्रदेशहरूले नै गरेको छ। हिजोको कोरोना आएको बेलामा पनि यदि प्रदेश सरकार नभइदिएको भए सङ्घीय सरकारले सम्हाल्ने थिएन। अहिले पनि 7वटा प्रदेशले युद्ध स्तरमा काम गरिरहेछ। यद्यपि सङ्घीय सरकारले उनीहरू प्रदेशलाई आवश्यक बजेट, स्रोत, साधन र शक्ति दिइराखेका छैन। त्यो अवस्थामा पनि हुन थाम्या त आज सङ्घीय सरकार, प्रदेश सरकारहरूले नै छ। सङ्घीय सरकारले मात्र त केही गरिरहन सकिरहेको छैन। त्यसमा सङ्घीयता हाम्रो देशमा चाहिन्छ, यो खारेज गर्न हुँदैन। खारेज किन गर्ने? यो त जीवन प्रणाली हो। यसलाई सुदृढ गर्ने, संस्थागत गर्ने र यसमा कमी कमजोरी त्रुटिहरू छ भने त्यसलाई संविधान संशोधन गरेर सच्याउने र सही मानेको सङ्घीयता, पहिचानमा आधारित सङ्घीयता, अधिकार सम्पन्न सङ्घीयता, प्रादेशिक अधिकार सम्पन्न सङ्घीयता मुलुकको आवश्यकता। तर स्थानीय सरकारले काम गर्न सकेन। जनताहरू भोकभोकै मरिरहेछन्, रोगले मरिरहेछन्। उपेन्द्रजी पीडा छ। अब अहिले यस्तो एउटा कुरा हो न, सङ्घीय केन्द्र, अब यसलाई सापेक्ष रूपमा हेरौँ। सङ्घीय सरकारले स्रोत साधनमाथि अधिकार त दिएको छैन। अहिले बजेट दिँदाखेरि स्थानीय निकाय र प्रदेश सरकारलाई देशको कुल बजेटको कति पर्सेन्ट दिएको छ? रियल भन्ने हो भने 7-8% छ, जम्मै केन्द्रमा राखेको छ। अनि जम्मै स्रोत साधन केन्द्रमा राख्ने, अधिकार केन्द्रमा राख्ने, अनि स्थानीय तहलाई नदिने, अनि त्यसले गरेन भन्ने चाहिँ गलत कुरा हो। लुम्बिनी प्रदेशमा चाहिँ अब तपाईँको पार्टीले के गर्छ? अब लुम्बिनी प्रदेशमा को विषयमा हाम्रो 8-9 गते कार्यकारिणीको बैठक बोलाइएको छ। त्यो बैठकमा छलफल भएर एउटा निष्कर्षमा पुग्छ। अदालतको निर्णय तपाईँ कसरी लिनुहुन्छ? तपाईँले कारबाही गर्नुभएको थियो, पार्टीले कारबाही गरेको थियो, खारेज गरेको अदालतले पुनर्बहाली गरिदियो। अदालतले अल्पकालीन निर्णय आदेश गरेको छ। अल्पकालीन आदेश हो, त्यो नै पूर्ण होइन। फैसला आउनु बाँकी छ, अहिले इन्तजार गरौँ। खै तपाईँ पछिल्लो समय केपी शर्मा ओलीप्रति पूर्वाग्रही हुनुभयो कारण कुनै पूर्वाग्रहमा छैन। तपाईँ उहाँको सरकारमा जानुभयो, प्रधानमन्त्री बन्नुभयो, सरकारबाट बाहिरिनु भयो, व्यक्तिगत रूपमा केपी शर्मा ओलीको म विरोधी पनि होइन। व्यक्तिगत रूपमा मेरो लिनुदिनु पनि केही छैन। तर जुन प्रवृत्ति, सोच र चिन्तन छ नि, विचार र कार्यशैली छ, एज ए प्राइम मिनिस्टर केपी शर्मा ओली, एज ए प्राइम मिनिस्टरको जुन कार्यशैली छ त्यसको चाहिँ के छ भने त्यसलाई चाहिँ के छ भन्दाखेरि सही होस् भन्न खोजे मात्र हो। उपेन्द्रजी, त्यतिखेर तपाईँले संसदबाट एउटा निर्णय गर्नुभयो र तपाईँहरू गठबन्धन बस्नुभयो, विपक्षी गठबन्धन बसेर हामी सहकार्य गर्छौँ भनेर तपाईँहरूले भन्नुभएको थियो। तपाईँ शेरबहादुर देउवा र प्रचण्डले अब सहकार्य अगाडि बढिरहन्छ विपक्षी गठबन्धनको? विपक्षमा कहाँ गठबन्धन भएको छ त? तपाईँले भन्नुभएको होइन? होइन, गठबन्धन त बन्नुपर्छ भनेर बैठक बसेर निर्णय गर्नुभएको होइन? प्रचण्ड, तपाईँ र शेरबहादुर देउवा? होइन, हामीले गठबन्धन बनाएका होइनन्, विचार विमर्श गरेका हौँ। गठबन्धन, मोर्चाबन्दी त्यस्तो बनेको छैन। त्यसमा तपाईँ गठबन्धन बनाएर जाने पक्षमा हुनुहुन्न? होइन, म आवश्यकताले बनाउने हो। आवश्यकता हो भने बनाउन पनि सकिन्छ। कोसँग बनाउने भन्ने कुरा, के का लागि बनाउने भन्ने कुरा स्पष्ट हुनुपर्छ। तर अहिलेसम्म हाम्रो कुनै गठबन्धन कसैसँग बनिसकेको छैन। एमाले पार्टीसँग तपाईँको सहकार्य हुन सक्दैन आजको दिनमा? अब हेर्नुहोस्, के का लागि गर्ने सहकार्य? केपी शर्मा ओलीलाई सरकारमा राख्नको लागि। त्यतिको लागि त के सहकार्य गर्नुपर्छ र? केपी शर्मा ओलीलाई समर्थन रहन सक्दैन। के का लागि? के प्राप्त गर्नलाई?
उहाँलाई विश्वासको मत दिएर सरकारमा राखिराख्ने। विश्वासको मत त दिएकै छैन उहाँलाई, उहाँ विश्वास गुमाइसकेको सरकार हो अहिले। अब विश्वासको मत पाउँदैन जसपाको तर्फबाट केपी शर्मा ओलीले। होइन, हिजो पनि पाएको थिएन, आज पनि पाउँदैन, भोलि पनि पाउँदैन। यो खुलासा तपाईँको घोषणा हो। जसपा एक भएर केपी शर्मा ओलीको विपक्षमा उभिन्छ। हिजो पनि त उभिएकै हो नि। जसपाको कुनै पनि मेम्बरले, कुनै पनि सांसदले पक्षमा त मत दिएकै छैन। तर तपाईँका पार्टीका नेताहरू बालुवाटार गए नि त, केपी शर्मा ओलीसँग वार्ता गरे नि त, धेरै पटक कुराकानी गरे नि त, रातारात सम्झौता गरे नि। बालुवाटार भनेको त सबै नेपालीको संस्था हो, त्यो कुनै कसै व्यक्तिगत त होइन। त्यहाँ जाने र नजाने भन्ने कुरासँग ठुलो सरकार राख्दैन। मोहन ठाकुरको राम्रो सम्बन्ध छ नि त केपी शर्मा ओलीसँग, उहाँको निकटता छ नि त। अन्त मैले के त्यो उहाँको दुश्मनी होस् भनेर थोरै चिताएको छु र कहिले। राम्रो सम्बन्ध छ भने राम्रै कुरा हो। थ्याङ्क यू सो मच उपेन्द्रजी। हस्, धन्यवाद। महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।